केही समय अघि एप्पलले अफिसियल रूपमा आइफोन 11, आइफोन 11 प्रो र 11 प्रो म्याक्स रिलिज गरेको छ, जसमा तपाईँले अहिलेसम्मकै एकदमै पावरफुल A13 बायोनिक चिपसेट पाउन सक्नुहुन्छ। यी फोनहरूको ब्याकसाइडमा तपाईँले मल्टिपल क्यामेरा र फ्रन्टमा अपडेटेड ओलेड डिस्प्ले पाउन सक्नुहुन्छ, जुन चाहिँ नेपालमा अक्टोबरमा लन्च हुने तयारी भइरहेको छ। यस्तैमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ आइफोन 11, आइफोन 11 प्रो र 11 प्रो म्याक्सको बारेमा, के कस्तो स्पेक्सको साथमा आएको छ यी फोनहरू, कहिले र कुन प्राइस सेगमेन्टमा यी फोनहरू नेपालमा पनि लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ डिजाइनको बारेमा। यी फोनहरूमा तपाईँले पाउन सक्नुहुन्छ ग्लास ब्याग, जुन चाहिँ स्टेनलेस स्टिल फ्रेमको साथमा आएको छ। अनि आइफोन 11मा ड्युअल र आइफोन 11 प्रो र 11 प्रो म्याक्समा भने ट्रिपल रियर क्यामेरा पाउन सक्नुहुन्छ। फ्रन्टको कुरा गर्ने हो भने उही पुरानै प्रकारको कम्प्याक्टनेस देख्न सक्नुहुन्छ। यस्तैमा अब डिस्प्लेको कुरा गर्ने हो भने तपाईँले आइफोन 11मा 6.1 इन्च LCD लिक्विड रेटिना डिस्प्ले, आइफोन 11 प्रोमा 5.8 इन्च र आइफोन 11 प्रो म्याक्समा 6.5 इन्च ओलेड सुपर रेटिना XDR डिस्प्ले पाउन सक्नुहुन्छ। अनि अब चिपसेटको कुरा गर्ने हो भने तिनवटै फोनमा तपाईँले अहिलेसम्मकै पावरफुल 6-कोर A13 बायोनिक चिपसेट पाउन सक्नुहुन्छ, जुन चाहिँ 64-बिट प्रोसेसरको साथमा आएको छ। अनि यसमा तपाईँले लेटेस्ट आइफोन भर्जन iOS 13 पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ इन्टरनल स्टोरेजको बारेमा। तिनवटै फोनमा तपाईँले 64GB, 128GB र 256GBको अप्सन पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ क्यामेरा डिपार्टमेन्टको बारेमा। आइफोन 11मा तपाईँले डुअल रियर क्यामेरा पाउन सक्नुहुन्छ, 12 मेगापिक्सलको वाइड एङ्गल लेन्स र 12 मेगापिक्सलकै अल्ट्रा वाइड लेन्स, जसमा तपाईँले 2x अप्टिकल जुम र 5x डिजिटल जुम पनि पाउन सक्नुहुन्छ। यस्तै गरी आइफोन 11 प्रो र 11 प्रो म्याक्समा तपाईँले ट्रिपल रियर क्यामेरा सेटअप पाउन सक्नुहुन्छ, जसमध्ये यसको प्राइमेरी क्यामेरा रहेको छ 12 मेगापिक्सलको वाइड एङ्गल लेन्सको साथमा 12 मेगापिक्सलको अर्को अल्ट्रावाइड क्यामेरा र अझै 12 मेगापिक्सलको एउटा टेलिफोटो लेन्स पाउन सक्नुहुन्छ, जुन चाहिँ 2x अप्टिकल जुम र 10x डिजिटल जुमको साथमा आएको छ। अनि यदि फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने यी तिनैवटा फोनमा तपाईँले 12 मेगापिक्सलको फ्रन्ट क्यामेरा रेटिना फ्ल्यासको साथमा पाउन सक्नुहुन्छ। अनि यसमा तपाईँले 60fps को 4K भिडियो रेकर्डिङ र 120fps को स्लो मोसन भिडियो रेकर्डिङको फिचर पनि पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ ब्याट्रीको बारेमा। यी तिनवटै फोनको ब्याट्रीको क्यापेसिटी अहिलेसम्म पनि एनाउन्स भएको छैन, तर तपाईँले यी फोनहरूमा 18W फास्ट चार्जर बक्सभित्र नै पाउन सक्नुहुन्छ। अनि अब सेक्युरिटी फिचरको कुरा गर्ने हो भने तपाईँले यहाँ फेस आइडी, फेसियल रिकग्निजन्सको लागि ट्रुडेप्थ क्यामेरा पाउन सक्नुहुन्छ। अनि अन्य फिचर्सको कुरा गर्ने हो भने यी फोनमा तपाईँले स्टेरियो स्पिकर्स पाउन सक्नुहुन्छ र IP68 सर्टिफाइड वाटर एन्ड डस्ट रेसिस्टेन्सको फिचर पनि दिएको छ। यस्तैमा यदि यसको प्राइसिङको कुरा गर्ने हो भने आइफोन 11को प्राइस 1,05,000 सुरु भएको छ। यस्तै गरी आइफोन 11 प्रोको प्राइस 1,50,000 सुरु भएको छ र 11 प्रो म्याक्सको प्राइस 1,60,000 सुरु भएको छ। अनि यदि यसको लन्च डेटको कुरा गर्ने हो भने यी फोनहरू छिट्टै नै नेपालमा पनि लन्च हुनेवाला छ। यही नै थियो साथीहरू नयाँ आइफोन 11 सिरिजको बारेमा। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। थ्याङ्क्स फर वाचिङ, गुड बाई।